स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई थेसिस बनाउँदाखेरि अथवा आर्टिकल लेख्दाखेरि थेसिस आर्टिकल वा बुकहरुमा कसरी चाहिँ हामीले साइटेसन राखिन्छ अथवा रेफरेन्स राखिन्छ भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनु सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा हामीले साइटेसन गर्दाखेरि हामीले कुन मटेरियल कहाँबाट ल्याइएको हो अथवा सोर्स के हो यसको बारेमा हामीले थाहा पाउनु पर्ने आवश्यक हुन्छ र यो सोर्सको आधारमा हामीले साइटेसन राख्ने काम गरिन्छ। सपोज मानिलिउँ मैले यहाँ लेखेको एउटा थेसिसमा के लेखेको छ भन्दाखेरि द क्यास डिपार्ट अफ एनआइसिएसिया बैंक नेपाल भनेर लेखेको छ। अब मैले यो लेखेको कन्टेन्ट लेखेको चाहिँ कहाँबाट मैले साभार गरेको हो यसलाई हामीले यहाँनेरि अथरको नाम र डेट सहित हामीले चाहिँ यहाँ साइटेसन राख्नुपर्ने हुन्छ। सपोज मानिलिउँ मैले लेखेको कसले लेख्नु भएको उहाँको त्यो म यहाँ राख्न जाँदैछु। मैले यहाँनेरि यो लेखेको भण्डारी बैंकिङ एन्ड इन्सुरेन्स प्रिन्सिपल एन्ड प्र्याक्टिस भन्ने बुकबाट अथवा अथरबाट चाहिँ मैले यो लिएको हो। यसको लागि मैले यहाँ के गर्नु पर्यो भन्दाखेरि यहाँ आएर क्लिक गर्ने, इन्सर्ट साइटेसनमा आउने, एड न्यू सोर्स आउने र एड न्यू सोर्समा आएर जस्तै मैले यो के कुन कन्टेन्टबाट लिएको हो, मैले यो बुकबाट लिएको हो भने बुकमा क्लिक गर्ने। मैले यो बुकबाट लिएको मैले बुकमा क्लिक गर्छु। अथर को हो त? अब मैले यसबाट यहाँनिर अथरको नाम लिन्छु भण्डारी डी। मैले यसलाई कपी गरेर फेरि म अथरमा जान्छु र अथरमा गएर यसलाई पेस्ट गर्छु। यस पछाडि गएर टाइटल के हो त अथवा यो जहाँबाट मैले साभार गरेको, जहाँबाट मैले यो कन्टेन्ट लिएको, यो कन्टेन्टको बुकको नाम के हो त? यो बुकको नाम हो बैंकिङ एन्ड इन्सुरेन्स प्रिन्सिपल एन्ड पार्टिसिपेट। यहाँसम्म मैले यसलाई कपी गरेँ। फेरि म यता आएँ र टाइटलमा गएर मैले यसलाई पेस्ट गरिदिएँ र यसको इयर कति हो? इयर चाहिँ कतिमा पब्लिस भएको इयर हो? यो 2003 मा। यो 2003 लाई कपी गर्ने। यहाँ गएर मैले इयर 2003 टाइप गरिदिएँ। अब यो पब्लिकेसनको नाम के हो त? आयुष पब्लिकेसन। यो आयुष पब्लिकेसनलाई कपी गरौँ। फेरि यहाँ गएर पब्लिसरको नाम यहाँ पेस्ट गरिदिएँ। यसरी पेस्ट गरिसके पछाडि मैले अब यसलाई ओकेमा गएर क्लिक गरिदिएँ। अब यो भण्डारी 2003 भनेर यहाँ यसरी एपियर भयो। यस्तै गरेर कस्टमर सर्भिस डिपार्टमेन्ट एट एनआइसिएसिया। अब यसको बारेमा लेखेको कसले छ त्यसमा जाउँ। जस्तै म यहाँ गएँ, यो राइटरको नाम मैले यहाँ लिन्छु। राइटरको नामलाई यहाँनिर लिने, कपी गर्ने र जुन कन्टेन्ट हो हाम्रो त्यो कन्टेन्टमा आउने र इन्सर्ट साइटेसनमा आउने, न्यू सोर्समा आउने र अथरको नाम यहाँ लेखिदिने अथवा राइटरको नाम यहाँ लेखिदिने। त्यस पछाडि गएर बुकको नाम के हो त्यो बुकको नाम लेखिदिने, जेनरल बिजनेस प्र्याक्टिस भनेर कपी गरौँ यसलाई र फेरि यहीँ जाउँ। त्यस पछाडि गएर टाइटलमा गएर यसलाई पेस्ट गरौँ र यो कति सालमा लिएको हो? यो 2019 मा। भनेपछि यहाँ गएर मैले 2019 टाइप गर्नु पर्यो र सिटी कहाँ हो? यो सिटी छ भने राखिदिनुहोस्, नभए केही फरक परेन। पब्लिकेसनको नाम छ भने पब्लिकेसनको नाम चाहिँ यहाँ राखिदिउँ, त्रिभुवन विश्वविद्यालय। यहाँ कपीमा गएर क्लिक गरौँ र यहाँनिर लगेर यसलाई पब्लिसरमा राखिदिउँ। यदि हामीले यो बुकको कन्टेन्टलाई अथवा च्याप्टर वाइज लिएको छ भने, जस्तै यो पेज नम्बर वाइज लिएको छ भने हामीले पेज नम्बर पनि यसरी यहाँनिर इन्क्लुड गर्न सक्छौँ। र त्यस्तै अर्को छ यहाँ। अब यसलाई मैले पनि फेरि यहाँ गएर ओके गरिदिएँ। त्यसरी यहाँ आयो यही। अब थर्डमा छ द चेक डिपार्टमेन्ट अफ एनआइसिएसिया बैंक भन्ने जुन छ, यसलाई पनि यहाँ आएँ र गुरुङ जे कपी गरौँ।
त्यस पछाडि गएर हाम्रो कन्टेन्ट कहाँ हो कन्टेन्टमा राखौँ र इन्सर्ट साइटेसनमा आउने एड न्यू सोर्स गर्ने अथरमा गुरुङजीलाई पेस्ट गरिदिउँ। टाइटल के छ यसको टाइटल हेरौँ, ग्रोथ एन्ड पर्फर्मेन्स सेक्युरिटिज मार्केट इन नेपाल कपी गर्ने र यसको पनि हामीले टाइटलमा यहाँनिर राखिदिउँ। यो कुन सालको हो त्यो पनि हेरौँ, यहाँ 2004 भनेपछि यहाँ 2004 गरिदिउँ। सिटी छ भने सिटी, नभएमा नो प्रब्लम। र पब्लिकेसनको नाम छ भने यहाँनिर छ जेनरल अफ एप्लाइज एन्ड बिजनेस स्टडिज भन्ने छ यहाँ। यसलाई मैले यहाँ कपी गरेँ र मैले यसलाई यहाँनिर गएर पब्लिसरको नाममा मैले पेस्ट गरिदिएँ र मैले ओके गरेँ। र यसरी हामीले यो भनेको साइटेसन गरिएको भयो। यसरी हामीले प्रत्येक जस्तै हामीले कुन कन्टेन्ट कहाँबाट लिएको छ त्यो हेरेर हामीले यहाँनिर साइटेसन प्लेसमेन्ट गर्न सकिन्छ। र यो साइटेसन प्लेसमेन्ट गरिसके पछाडि हामीले रिफरेन्स राख्नुपर्ने हुन्छ। इन्ड अफ द थेसिस अथवा इन्ड अफ द रिपोर्ट राइटिङ अथवा के भनौँ, अथवा बुक अथवा आर्टिकल, यसको चाहिँ अन्त्यमा हामीले रिफरेन्स राख्नुपर्ने हुन्छ। रिफरेन्सको लागि तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँनिर म गएँ र अब यो रिफरेन्सको बिप्लोग्राफीमा इन्सर्ट साइटेसन पछाडि यो बिप्लोग्राफीमा गएर हामीले राखिएको रिफरेन्सहरू चाहिँ यहाँ रिफरेन्समा गएर क्लिक गरिदिनुहोस्। यहाँ रिफरेन्समा गएर क्लिक गरेपछि हामीले अघि जुन जुन चिज राखियो उता साइटेसनमा त्यो यहाँनिर आएर बस्दिन्छ। यसरी हामीले रिफरेन्स प्लस साइटेसन प्रयोग गर्न सकिन्छ। धन्यवाद छ। तपाईँहरूलाई यसको बारेमा केही डाउट छ भने कृपया हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। थ्याङ्क यू भेरी मच फर वाचिङ।